आमाले साइली भनेर बोलाउँथिन्। जन्म कुण्डली अनुसार पण्डितले उनको नाम विष्णु कुमारी ढुङ्गाना राखिदिएका थिए। विवाहपछि नाम बदलियो विष्णु कुमारी खनाल, तर उनलाई सबैभन्दा मनपर्ने आफ्नो नाम हो क्षमावती। यो नाम उनलाई दिएका थिए राजा महेन्द्रले। उमेर 103 वर्ष पुरा भयो, अब त कति बाँच्नु भन्ने लाग्न थालिसक्यो रे उनलाई। भन्छन् आफूले गर्न सक्दा पो हो, अहिले कति दुःख दिनु भदाहरूलाई। अहिले भदाहरू क्षमावतीको बुढेसकालको सहारा बनेका छन्। 1973 सालमा नुवाकोटको तारुकामा जन्मेकी क्षमावती राजा महेन्द्रकी भान्से हुन्। उनले 15 वर्ष युवराज महेन्द्रलाई खाना बनाएर खुवाइन्। तर कुराकानीका क्रममा क्षमावतीले भने राजा भनेर सम्बोधन गरिन्। उनलाई ठ्याक्कै मिति भने याद छैन, तर जब दरबारमा भान्सेका रूपमा पसिन् उनलाई असाध्यै खुसी लागेको थियो। एक महिना उनले जहानको भान्सा सबैका लागि खाना बनाउने ठाउँमा खाना बनाइन्। एक दिन उनले पकाएको तरकारी महेन्द्रले चाखेछन्। तुरुन्तै क्षमावतीलाई माथिल्लो भान्सामा खाना पकाउने आदेश आयो। उनी दङ्ग परिन्। जहानको भान्सामा डोले, बैठके, धाई, दुवारे, नोकर चाकरका लागि खाना पकाउनु पर्थ्यो। माथि राजाको भान्सामा भने राजपरिवारलाई मात्र खाना पकाउनु पर्ने। उनलाई सरकारले खाना मन नपराउने हुन् कि भन्ने डर पनि उत्तिकै थियो रे। तर जुन दिनदेखि महेन्द्रले उनको हातको खाना खाए, त्यसै दिनदेखि अरूले पकाएको खाना खाँदै खाएनछन्। जहानको भान्सामा ठुला ठुला भाँडामा खाना बनाउनु पर्ने अनि गहरुङ्गो आरी बोक्दा उनको नाडीको हड्डी नै फुटेको थियो। त्यहाँ भान्सेले नै खाना पस्केर दिनुपर्ने। अनि जहानको भान्सामा कतिसम्म गर्थे भने मन परेन भने दाउरा पनि काँचो र नबल्ने दिन्थे रे। नाङ्लाले हम्कँदै खाना पकाएको सम्झँदा क्षमावतीका आँखा पीडा देखिए। राजाको भान्सा उम्काउनु सामान्य थिएन। खाना बनाउँदादेखि खाना पस्कने बेलासम्म पनि विशेष ध्यान दिनुपर्ने। चित्त बुझ्दो भएन भने राजाले जिउनार नगरी हिँडिदिने हुन् कि भन्ने डरले पनि क्षमावती विशेष चलाक भन्थिन्। चामल टुक्रिएको हुन नहुने, सग्ला चामल सर्लक्क देख्नुपर्ने, नत्र त राजा भाग नै बस्दैनथे। चामल भिजाउँदा धारामा रुमाल बाँधेर हातले पानीको प्रेसर नियन्त्रण गर्दै भिजाउनु पर्थ्यो। त्यसै गरी तरकारी काट्दा र पकाउँदा पनि त्यत्तिकै ध्यान दिनुपर्ने। दाल पकाउँदा उस्तै, खाना बसिसकेपछि भने राजा निकै सजिला थिए, जे पनि मिठो मानेर खाइदिने। खाना खाने समयको भने कुनै ठेगान हुँदैनथ्यो। कहिलेकाहीँ त अब खाना खान नआउने भए भनेर कपडा बदलेर बस्यो राजा खाना खै भन्दै आइपुग्थे। त्यस्तो बेला फेरि हतार हतार कपडा बदलेर भान्सामा छिरिहाल्नुपर्ने स्थिति थियो। रातो रङको चोलो र धोती फेरेर खाना पसिनु पर्थ्यो। भान्सामा लगाउने कपडा पनि तोकिए अनुसारकै लगाउनु पर्थ्यो। उनी भन्छन् दरबारको भान्सा अत्यास खाना जस्तै थियो। पकाउने ठाउँमा गर्मीले निकै सकस हुन्थ्यो, तर पनि उनी काममा धेरै खुसी थिइन् रे। उनले पकाएको खाना राजाले निकै मिठो मानेर खाइदिएपछि क्षमावतीलाई त्यही अत्यास खाना स्वर्ग भएको थियो। उनी भन्छन् भान्सामा माछा मासु पकाउन भिन्नै मान्छे थिए। माछा मासु नखाने तर व्रतको दिनमा पनि माछा मासु छुनुपर्ने, पस्केर दिनु पर्ला भने उनलाई निकै दिग्मिक लाग्थ्यो। राजपरिवारका पाहुना आइरहने हुँदा उनीहरूलाई खाना दिँदादिँदै कतिपटक त उनी आफू खानै भ्याउँदैनथिन्। क्षमावतीले धेरै पटक राजा त्रिभुवनकी दुईटी रानीहरूलाई पनि खाजा बनाएर खुवाएकी थिइन्। राजाले 84 व्यञ्जन खान्छन् रे, विदेशबाट आउँछ रे, अनि राजाहरू सुनका भाँडामा खान्छन् रे, यस्तो सोच्नेहरू धेरै हुन्छन्। तर क्षमावती भन्छन् राजाको भान्सामा 4-5 थरी मात्रै तरकारी पाक्थ्यो। राजा र उनका परिवार सामान्य खाना नै खान्थे। राजाको भान्सामा सिजन अनुसार जे तरकारी पाइन्छ त्यही पाक्थ्यो। कति भान्सेलाई राजाले यो यसरी पकाऊ भन्दै सिकाउँथे रे, तर क्षमावतीलाई भने राजाले कहिले पनि सिकाएनन्। जन्मदिनमा चाहिँ राजाले सुनको थालमा खाना खान्थे। राजाको जन्मदिनमा धेरै किसिमका तरकारी, माछा मासु अनि पाथी चामल पकाउनु पर्थ्यो। निकै राम्रोसँग सजाएर खाना दिनुपर्ने। खाना भने निकै थोरै खान्थे रे राजाले। राजाले खाएर उब्रेको खाना सुसारे अनि तिनका छोराछोरीले निकै खुसी भएर खान्थे। राजाले मसिना चामलको भात खान्थे, तर पस्कँदा निकै सजाएर पस्कनुपर्ने। कसरी सजाउनु हुन्थ्यो त? जिज्ञासामा उनले भनिन् चाँदीका थालमा मन्दिरको शिर जस्तो चुचुरो पारेर भात पस्कनुपर्ने, अनि चाँदीका कचौरा, प्लेटमा तरकारी, दाल, अचार, साग निकै राम्रोसँग सजाएर राख्नुपर्ने। वरिपरि सुसारे बस्थे। उनले चाहिँ खाना पस्केपछि राजाले खाउन्जेल हम्केर बस्नुपर्ने। राजाले खाना खाएपछि मात्रै भान्सेहरूले खान पाउँथे। क्षमावती पूर्णिमाको व्रत गर्थिन्। सधैँ चाहिँ खाना बनाएर उनी चन्द्रमाको दर्शन गर्न कुरेर बसिन्। राजा खाना खान ढिला आए। खाना खाएर राजा आफ्नो कक्षतिर लागे।
क्षमावती कौशीमा पुग्दा चन्द्रमा बादलमा लुकिसकेछ। फेरि निस्कन्छ कि भनेर उनी कौशीमै कुरिरहिन्। रातको 2 बजेछ तर चन्द्रमा निस्केनन्। क्षमावती चन्द्रमाको दर्शन गर्न कुरेर बसेको थाहा पाएर राजा महेन्द्रले उनलाई हेर्न पाएछन्। राजाले, अब म तिम्रा लागि चाँदीको चन्द्रमा ल्याइदिन्छु, त्यही हेरेर खाना खानु, अबदेखि यसरी रातभर भोकभोकै बस्ने होइन भनेर गाली गरेछन्। राजाले चाँदीको चन्द्रमा दिन्छु भन्दा उनको आत्माले चन्द्रमा जस्तै शीतल महसुस गरेको थियो रे। उनले वर्षौँ पुरिन् तर राजाले दिन्छु भनेको थियो चाँदीको चन्द्रमा कहिल्यै दिएनन्। क्षमावतीले त्यो मान सम्मान पाइन् जुन सामान्य अवस्थामा उनको जीवनकालमा भोग्नु सम्भव थिएन। क्षमावतीलाई राजा महेन्द्र निकै मन पर्थ्यो अनि राजाले उनी बेसरी हाँसिन्। हामी जस्तालाई कहाँ मन पराउनु र सरकारका त कति कति रानीहरू देखिने मात्र 2 राजदरबारभित्र काम गर्न आफ्ना मान्छे राख्न तछाड मछाड नै हुन्थ्यो। क्षमावतीलाई हटाएर अन्यलाई राख्न निकै चलखेल भयो तर युवरागी इन्द्रले क्षमावतीका पति लाटा छन् के गर्न सक्दैनन् भनी उनलाई हटाउन दिएनन्। क्षमावतीको विवाह 9 वर्षकै उमेरमा भएको थियो। उनका आमाबाले काठमाडौँ विशालनगरका खनाल परिवारको छोरासँग बिहे गरिदिए। उनलाई पनि केही थाहा थिएन, केटा लाटो थियो केही काम नगर्ने। उनले श्रीमानबाट न माया पाइन् न वैवाहिक जीवनको कुनै अर्थ नै भयो। ससुराले भने उनलाई माया गर्थे रे तर के गर्नु, पछि घर फर्काउँदा भने ससुराले केही नदिएको उनलाई अहिलेसम्म पनि गुनासो रहेछ। क्षमावतीकी दिदी दरबारमा काम गर्ने भएकाले उनले दरबारमा काम पाएकी थिइन्। सँगसँगै श्रीमानलाई पनि दरबारमै लगेर राखिन्। उनका श्रीमान बैठकीहरू बस्ने घरमा बस्थे रे, आफू दरबारमा रहन्जेल। 15 वर्ष दरबारमा काम गरेर रित्तो हात निस्केकी क्षमावतीले दरबार बाहिर भने धेरै दुःख पाइन्। लाटो श्रीमान केही काम गर्न नसक्ने, कसैले नपत्याउने, काम पनि नदिने। उनले पुतली सडकमा एक नेवारको घरमा 12 वर्ष काम गरिन्। त्यही घरमा एउटा कोठामा उनलाई बस्न दियो। श्रीमानलाई पनि त्यहीँ राखिन्। कोठा भाडा लिँदैनथे। दिनभरि घरको काम, खाना बनाउने, भाँडा माझ्ने, लुगा धुने अनि सरसफाइ गर्नुपर्ने। त्यस घरका महिलाले महिनावारी भएका कपडा पनि धुन दिन्थे रे। सम्झिँदा पनि दुःख लाग्छ उनलाई। श्रीमान बिरामी भएर अन्तिम अवस्था हुँदा आफ्ना घर परिवारको सहयोग र साथ नपाएकी क्षमावतीले अन्तिम अवस्थामा श्रीमानलाई एक्लै घाटमा कुरेर बसिन्। घाटमा कति दिनसम्म बिरामी श्रीमानलाई कुरेको भने याद छैन तर जति कुरिन् साह्रै कष्टप्रद कुरिन्। बागमतीमा कपडा धोएर बिरामी श्रीमानको आडैमा सुकाउँथिन्। आँखाभरि आँसु पार्दै क्षमावती भन्छिन्, दरबार बसेर मात्रै के नै हुने रहेछ र, मेरा दुःख त भगवान्लाई मात्रै थाहा छ। श्रीमानको मृत्युपछि उनी आफैले काजक्रिया गरिन्। सुन्दा केही अपत्यारिलो लागे पनि क्षमावतीको वास्तविकता यही हो। क्षमावतीले आफ्नो जीवनको महत्त्वपूर्ण समय राजाको भान्से भएर बिताइन्। भन्छन्, मन पराउने धेरै आए पनि घोसे मुटु लगाएर हिँडे। केटा मान्छेसँग डर लाग्थ्यो, कसैले केही गरिदिने हुन् कि भन्ने। जुन उमेर लाउँलाउँ खाउँ खाउँ भन्ने थियो, राजाको भान्से भयो कहिल्यै फुर्सद भएन। अलिकति समय पाए पनि बाहिर निस्कन डर लाग्थ्यो, अरूसँग बोल्न पनि डर लाग्थ्यो। दुःख पीडा सुनिदिनुपर्ने श्रीमान लाटा थिए, न त उनको कुरा सुन्न सक्थे, न त उनको पीडामा मलम नै लगाउन सक्थे। क्षमावतीको जवानी यत्तिकै सकियो। पछि एकपटक बिहे गरौँ कि भन्ने पनि लाग्यो, तर एकपटक भइसक्यो अब किन गरौँ जस्तो पनि लाग्यो उनलाई। बाटामा कसैले नहेरुन् भनेर छाता ढल्काएर हिँड्थिन् क्षमावती। 103 वर्षको उमेरमा पनि उनको अनुहारको चमक घटेको छैन। अझ त्यो बेला कति राम्री थिएन होला। हो नि, कति राम्री थिएँ। यसोभन्दा उनको चाउरी परेको अनुहार धपक्क बल्यो। लामो कालो कपाल थियो। धाइका छोरीहरूले कति राम्रो कपाल, हजुर त कति राम्री भन्थे। भनेर के गर्नु, कालो कपालमा धागो लगाउन कहिले पाइनन् क्षमावतीले। त्यो दिन सम्झँदा उनलाई झनै दुःख लाग्छ। रानीहरूले दिएका पुराना साडीहरू लगाएर बाहिर हिँड्थिन् उनी। चाडबाडमा भने उनलाई साथीहरूका छोरीहरूले श्रृङ्गार गरिदिन्थे। युवरागी इन्द्रले क्षमावतीलाई निकै माया गर्थिन्। श्रीमानलाई पनि दरबारमै राख्ने अनुमति दिएर युवरागीले ठुलो गुण लगाइन्। युवरागीले दरबारबाट कहिलेकाहीँ बाहिर निस्कनु पर्यो उनलाई अरूलाई भन्दा केही सुविधा दिने गरेकी थिइन्। युवरागीले गाडीको व्यवस्था गरिदिन्थिन्। कहिलेकाहीँ गाडी भएन भने छाता उडेर जाऊ भन्दै छाता दिन्थिन्। सबैलाई थाहा थियो क्षमावती युवरागी इन्द्रकी प्रिय पात्र थिइन्। त्यसैले युवरागीको मृत्युपछि इन्द्रको श्रृङ्गार गर्नेदेखि घाटसम्मको काम सबै उनीहरूले गरिन्। युवरागी इन्द्र स्वर्गीय हुँदा खुब रोएकी क्षमावती भन्छन्, बेहोश नै भएछु, चुरा फुटेर हात रगताम्य भएछ, केही थाहा पाइन। युवरागीको मृत्युपछि उनलाई त्यहाँ बस्न त्यति मन लागेन र अब बाहिर जान्छु भनिन्। कता कता उनलाई आफू असुरक्षित महसुस गरिन्। डोले बैठकहरूको हुलहुल हुने, कति तिनीहरूले केही पो गरिदिने हुन् कि भन्ने डरले सताए क्षमावतीलाई। अब म बाहिर बस्छु भनेर सरकारले बिन्ती बिसाइन्। सरकारले नजाऊ भने पनि उनलाई बस्ने इच्छा नै भएन रे।
सरकारले यति चाहिँ भनेका थिए रे, तिम्रा लागि दरबारको ढोका सधैँ खुला छ। छ्यामावती कहिले दरबार फर्केर गएनन्। पछि वीरेन्द्र शाह र ज्ञानेन्द्र शाह पनि राजा बने, तर उनी दरबार गएनन्। वीरेन्द्र र ज्ञानेन्द्रको आफ्ना छोराहरू जस्तै माया लाग्छ भन्छन् छ्यामावती। उनलाई वीरेन्द्र र ज्ञानेन्द्रलाई पिठुमा बोकेर हिँडेको आज जस्तो लाग्छ। छ्यामावतीले न त घर परिवारबाट कुनै आड भरोसा नै पाइन्, न त दरबारबाट। हुँदाहुँदा अहिले यो उमेरमा पाउनुपर्ने वृद्ध भत्ताबाट पनि वञ्चित हुनु परेको छ। सरकारले दिने मासिक 2000 त बलैले मिलाए भदाहरूले, तर महानगरपालिकाले दिने भनेको ज्येष्ठ नागरिक भत्ता भने उनले अझै पाएकी छैनन्। भन्छन् महानगरपालिकाले ओडाको सिफारिस माग्छ, तर विशाल नगरको ओडाले भने भोटर कार्ड माग्छ। धेरै पटक बिरामी परेर थला पर्दा भदाहरूले नै उनलाई हेरे। खाना बनाउँदा दुवै आँखा पोलियो, 6 महिना अस्पताल बसिन्। त्यति नै बेला भोटर कार्ड बनाउनु पर्ने समय थियो। अस्पताल भएकाले भोटर कार्ड बनाउन सकेनन्। पछि बनाउन नपाउँदा उनले पाउने वृद्ध भत्ता समेत पाएनन्। धेरै पटक बेहोस हुँदा भदाहरूले बचाए। किन बचाएको, यत्तिकै छोडिदिएको भए हुन्थ्यो, भक्का निँदै छ्यामावती भन्छन्। 103 वर्षको मान्छे अब के बाँच्नु, यिनीहरूलाई साह्रै दुःख भयो। उनलाई आफ्नै शरीर अरूको बोझ बनेकोमा चिन्ता छ। विगत 41 वर्षदेखि भदाहरूको संरक्षणमा रहेकी छिन् छ्यामावती। भदा रेशमराज ढुङ्गानाको बाफल स्थित घरमा हाल बसिरहेकी छ्यामावती आफ्ना सन्तान नभए पनि भदाहरूको साथले आयु लम्बिएको बताउँछिन्। एकजना सुसारी राखिदिएका छन् बिहान बेलुका स्याहार गर्न। समय समयमा अक्सिजनको आवश्यकता पर्ने भएकाले 3 अक्सिजन सिलिन्डर उनको कोठामै राखिएको छ। नानी, मेरो कोठा त अस्पताल जस्तो पो छ त, छ्यामावतीले भनिन्। खाना खुवाउने, औषधि खुवाउने सबै काम भदाहरूले नै गर्ने गरेका छन्। तत्कालीन नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार विद्यासुन्दर साकेले चुनावी प्रचार प्रसार कार्यक्रममा आफ्नो क्षेत्रका वृद्ध वृद्धालाई मासिक 5000 र 84 वर्ष नागेकाहरूलाई मासिक 12000 रुपियाँ भत्ता दिने महत्त्वाकाङ्क्षी घोषणा गरेका थिए। विद्यासुन्दर साकेले मेयर पदको शपथ ग्रहण पछिको पहिलो बैठकमा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप 80 वर्षमाथिका पुरुष र 75 वर्षमाथिका महिलालाई वार्षिक 12000 रुपियाँ भत्ता दिने निर्णय गरे। वाम घोषणापत्रको संयुक्त चुनावी घोषणापत्रमा पनि वृद्ध भत्ता बढाएर मासिक 5000 रुपियाँ पुर्याउने उल्लेख थियो, तर त्यो घोषणापत्रमै सीमित हुन पुग्यो। अर्थमन्त्री युवराज खतिवडाले वृद्ध भत्ता नबढाई 70 वर्ष पुगेका नागरिकको 1,00,000 रुपियाँसम्मको स्वास्थ्य बिमा गर्ने व्यवस्था पनि ल्याए। सरकारको तर्फबाट पाउने सबै सुविधाबाट छ्यामावती विष्णुकुमारी खनाल वञ्चित छिन्। एकमात्र कारण हो 103 वर्षको उमेरकी छ्यामावतीको भोटर कार्ड बनेको छैन। यो फिचर थियो राजा महेन्द्रकै भान्से छ्यामावती, जसलाई राजाले नाम दिए तर दिएनन् चाँदीको चन्द्रमा। यसलाई लेख्नुभएको थियो टुना भट्टले।